वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज चाहिँ 9 बजिसकेको छ र आज म भर्खर 9 बजे उठेँ अनि हिजोको भिडियोहरू सबै अपलोड गरेँ। अब मैले खाना पनि खाएको छैन। आज चाहिँ मेरो हाम्रो छठ हो, हाम्रो चाहिँ होइन जो छठ भनौँ न, छठमा चाहिँ आज छठ हेर्न जानुपर्छ। यस्तो बवाल हुन्छ, रङ्गोली आमा पुल माथिबाट खोलैभरि मान्छे नै मान्छे, जो आज बवाल हुन्छ होइन। सो हेर्दै जानुहोस्। अहिले 10 बजे म खाना साना खान्छु, नुहाउँछु, त्यस पछाडि म अरू कुरा गर्छु। घरमा खानाहरू पनि पाकिसकेको छ, म चाहिँ भोक लागेर मर्न आँटिसकेँ। सो मैले चाहिँ अब खाना खानुपर्ने हुन्छ। खाना साना खाएर चाहिँ म आफ्नो कोठामा आइरहेको थिएँ अनि यहाँ कोठामा आउँदाखेरि चाहिँ एउटा यहाँ ढ्याङ ढ्याङको आवाज आइरहेछ र यो के हो, यो भित्र पसेर हेर्न गइरहेछु। मैले भित्र चाहिँ एउटा रहस्यमय कुराहरू देखेँ, भित्र चाहिँ मैले रहस्यमय कुराहरू देखेँ र यसले देखाइदिएँ हेडसट। हाम्रो घरदेखि मासतिरको चौधरी अङ्कल आन्टीको छोराले चाहिँ चटपटे बनाउँछ यहाँ। अरे है चटपटे हाम्रो के बना दिए, चौधरी गीत पुरा हेरिरहेछ। ल भाइ चटपटे 20 टक्काको चटपटे। ल र प्याज सबै कुरा छ यहाँ एकदम व्यवस्थित। पानीपुरी पनि रहेछ यहाँ, तर म पानीपुरी खाँदिनँ। बदम खोइ त भाइ, बदम सिधेको छ 20 टक्काको है, 20 टक्काको बोरे जत्र रहेछ भाइ। हो नि एक गिलास भयो भयो 20 रुपियाँको मात्र। चटपटे बनाउनु लागेको, चक्कु नै छे छोटु ले गेली त्यस्तो दिँदैछ भाइ। त्यसैले हाम्रो भाइ चाहिँ भित्र गइसक्यो। म पनि के चटपटे पसल यता चटपटेको मान्छे चटपटे बनाइदिनु भाइ भनेर भनेको, चक्कु हराइहालेछ अरे, भदम छैन रे। आन्टी चाहिँ उहाँ पर बसेर, त्यो चारजना आन्टीहरू पाँचजना आन्टीहरू उहाँ पर बसेर गफ गरिरहेछ होइन। उहाँ त्यो फेरि धान बोकेर जाने होइन नि, फेरि उहाँ परको त्यो उत्यो घरमा चाहिँ पुरा गफ हानेर बसिरहेछ होइन। त्यसैले म त्यो आन्टीलाई अब गफ के बिगारिदिनु भनेर आज मैले भाइलाई बनाउनु लाग्छ। भाइ पनि अब चक्कु नै हराइहालेछ। म बसिरहेको छु होइन, अनि उता रोडमा चाहिँ एउटा राम्रो केटी गइरहेछ होइन, त्यसलाई म अब चिट्ठी मार्छु। हौ हौ ओहो ओहो ओ छाताबाट हिँड्ने केटी, आऊ चटपटे खानालाई, चटपटे खाना आऊ। जो मैले बोलाएको आएन, अनि नचिनेको केटी भनेर सोचेको होला। हाम्रै घरदेखि पल्लोहरूको त्यो टिका हो, यसको नाम टिका। सो आएन, ठिकै छ। म चाहिँ घर जाँदैछु, त्यसलाई चक्कु नै रहेनछ यहाँ पसलमा होइन। सो म अब चक्कु लिएर आउँछु, अनि चक्कु ल्याएर चाहिँ आन्टीहरूलाई दिन्छु। आन्टीहरू पनि त्यो छोटु लेके भाग गई चक्कु भेटिसकेछ, भेटिसकेछ अरे। ल चक्कु त भेटेको छैन, त भाइले कैँचीले नै हान्दैछ होइन। ठिकै छ होइन, के छ त भने, लु भाइ तिमी यो क्यामेरा पक्राउ, तिमीलाई चटपटे बनाउनु सिकाउँछु। समात नि यहाँ, यता आएर समात चट्ट पारामा। काट्दाखेरि पिरो लाग्यो खोर्सानी, ढ्युसीको पैसा गनेको बनाउँदैछ मान्छेले। ढ्युसीको पैसा गनेको टिकटक बनाएको छ को लाइफमा? कहिले? आज भर्खरै भर्खरै लाइफमा लाइफमा तेल पनि हालिदिने। यो के हो, यो अमिलो अमिलो बिरियानी पनि यता है, नुन धेरै भइहाल्छ जस्तो लाग्यो मलाई। आफैले बनाए होइन, तर आफैलाई मिठै लाग्यो भनौँ न होइन, मिठो थियो। आन्टीले चाहिँ खतरा बनाइदिनुहुन्थ्यो होइन, मैले बनाएँ, अब म हिरो भएर बनाइ त हाल्यो कि अन्त होइन। भाइ प्याक गरिदियो 20 रुपियाँको मरिन्छ त भाइ खोर्सानी। एकचोटि तिमी चाखी हेर त कस्तो छ, फेरि हातमा हालेर खाइ हेर नि त रे, के पुगेको छैन कि बा, बहुत पिरो लागिहालेछ सर। हाम्रो त एकचोटि हेर न, हेर न एकचोटि तिमी त्यसो घुमाएर खाइ हेर त, म त फेरि खासै खाँदिनँ क्या चटपटेहरू। कस्तो छ भन त, हो मसला थोरै भइहालेछ, अमिलो पनि थोरै भइसक्यो। चट्ट पारामा बनाइदेऊ, चट्ट पारामा खाने घर लगेर कुचु कुचु लुकाई लुकाई
आमामा उतिर त्यो बुनेहरू उत्या माथिबाट हेर्दैछ, उत्या माथि चाहिँ हाम्रो घरको मान्छे, यो हाम्रो घर हो, उत्याबाट चाहिँ हेर्दैछ, उत्या चटपटे बनाएर लिएर आउँछ अनि दुईजना बसेर खाउँला भनेर मम्मी र त्यो बुने ओ दानै हाल्न बिर्सेछु मैले त फेरि तना दाना दानै हालेको छुइनँ मैले अनि यति नै हो दाना दिने हेर चट्ट भोलि पिकनिक जाने भोलि पिकनिकमा चाहिँ रैला हान्नुपर्छ भाइ होइन त्यही हो पिकनिकमा चट्ट मासुहरू खानुपर्छ भालेहरू चटपट चटपट पनि भन न चाटपट चाटपट आन्टीकोबाट अब आन्टीकोबाट भुजिया पनि थप्नु पर्यो होइन आन्टी भुजियाहरू हामीलाई कहाँ देखिरहेको थिएँ म यो पनि होइन यो पनि होइन यो पनि होइन यो मलाई तर उधारो अलिकसँग पैसा ल्याइदिन्छु ल यो पनि यो आने हालेर खोलिदेऊ न त्यो फेरि खोलिदेऊ हालेर मैले टक्कले यहाँ यो हालेँ तिमी पनि अलिकति दुई चार दाना निकालेर खाऊ खाने भए खाने ल अन्त ल भाइले फेरि डबल डबल काम हान्दिनँ कि फेरि होइन अरूचोटि आउँदाखेरि चक्कु पनि हुनु पऱ्यो अनि बदम पनि हुनु पऱ्यो है त भाइ सकिहालेछ बदम मैले चाहिँ माथि बसिरहेको छु त्यहाँ माथि बसेर चाहिँ है चटपट यताली राइज है माथि भन्दै हुनुहुन्छ मम्मी होइन ओहो चटपट त्यो गाइज आज त कोही त छर्चीमै घरमा पनि छैन होइन केही बाले भएन तर सबैलाई दिने हो भनेर मैले आज सोचिरहेको थिएँ तर कसैलाई पनि खासै दिनु पर्ला जस्तो लागेन सो म चाहिँ आइसकेँ है आयो अब यहाँ छठ पर्व भनेको थिएँ नि हो त्यहाँ ठाउँमा आइसकेँ अब तपाईँहरूले म छठ पर्वको हल्का चटकहरू रम्मझम्महरू देखाइदिन्छु अनि मैले माइक साइक सबै ल्याउन बिर्सेको छु सो क्वालिटी त अब यस्तै हो होइन सो गाइज अब 10-15 दिनमा आइफोन किन्दैछु त्यस पछाडि तपाईँलाई म धाँचु खालको लिएर आउँछु होइन क्वालिटी सो अब चाहिँ यहाँ अगाडि हेर्नुहोस् है त सो माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सब हामीले चाहिँ पूजा गरेको छैनौँ किनकि हामी कहिले पनि पूजा गर्दैनौँ है अनि तल गएर अब तपाईँहरू देखाउँछु म सो म चाहिँ छिरिसकेँ भित्र होइन अब गेटबाट पनि निस्किसकेँ हेर्दैछु रमाइलो खास त्यस्तो छ जस्तो लागेन त्यही पनि यसो हेर्दैनौँ त्यो माथि पुल त तलबाट हेर्दाखेरि सामान देखिन्छ त यो यो चाहिँ मलाई थाहा छैन अनि मैले चाहिँ हाम्रो सरलाई भेटिरहेको छु नमस्ते सर नमस्कार मलाई चिन्नु भयो हामी भ्लगमा छु सर हामी म पिरे जोस चिन्नु भयो ल सर म जान्छु त्यता डुल्दै गर्नु पऱ्यो है हरे सर ठिक छ सर सर मैले मेरो सरलाई पनि भेटेँ यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो अब हामी सबैतिर डुल्छौँ तोरीहरू यहाँ छ गाइस यो भाइ अर्को तोरी सानो तोरी हनुमान भाइ साहब सो अब हामीले देख्न सक्छौँ हाम्रो चिल्लर पार्टीहरू यता छ पछाडि मान्छेहरू एकदम धेरै छ होइन हाम्रो सन्देश भाइहरू ओहो हो यता भन्दा पनि यतातिर छ मम्मी यहाँदेखि त कस्तो बवाल देखिने क्या तर यो इला भन्छ अझै तलसम्म उहाँ तल पुल्छ होइन अझै बवाल छ जोस् क्वालिटी चाहिँ भ्याएन होइन क्वालिटीले भ्याएन केही छैन है ठिकै छ ब्रो जोस् बवाल छ यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ हामीले बाटोमा हिँड्छौँ पर्तिर जानुपर्ने सन्देश भाइहरू अगाडि छ देख्नु भयो नि गाइस छठ भनेको यही हो छठ बस यही हो यो भन् के भनेको भाइ त्यहाँ अगाडि चाहिँ त्यहाँ झिलिमिली पड्काउँदैछ र ब्रो कतिखेर बाल्दो रहेछ बल्दै बोलेन त भाइ फेरि पड्काउ ल एउटा ल ल छिटो छिटो हामीलाई त डराउँदिन
सो पटेका पनि पढ्दै हाम्रो आजको ब्लग पनि आइसक्यो। जोस आज पनि ठिक ठिकै भयो, रमाइलो, त्यस्तो खासै रमाइलो त लागेन होइन। जोस थ्याङ्क्स फर वाचिङ, अनि आजको ब्लग यहीँ सकिन्छ गाइज। पछाडि हाँसेर गयो एउटा बहिनी।